हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 108 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा, भगवानको असीम कृपा, आफ्ना इष्ट देवी देवताको असीम कृपा, पितृ देवी देवताको असीम कृपा प्राप्ति भइरहोस्। पितृदेव, कुल देवी देवता सबै प्रसन्न हुनुहोस् भन्दै अब हामी कथामा अगाडि बढ्दैछौँ। यहाँनिर वायु देवताले, जो 6 ऋषिहरू हुनुहुन्थ्यो, जो ब्रह्मको खोजीमा हुनुहुन्थ्यो, उहाँहरूले नैमिषारण्यमा आएर के गर्दै हुनुहुन्छ? यज्ञ गर्दै हुनुहुन्छ। त यज्ञको समापनमा वायु देवता प्रकट भएर ऋषिहरूलाई ज्ञान दिँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ वायु देवताले, प्रतिकल्पं प्रवक्ष्यामि रुद्राविर्भाव कारणं। यतो विच्छिन्न सन्तान ब्रह्म सृष्टिः प्रवर्तते। भन्नुहुन्छ यहाँ, अब म तपाईहरुलाई प्रत्येक कल्पमा रुद्रको उत्पत्तिको कारणको विषयमा बताउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। अनि उत्पन्न भएपछि ब्रह्माको सृष्टि रूपी प्रवाह अविच्छिन्न रूपमा चलिरहन्छ। ब्रह्माण्डबाट उत्पन्न हुने ब्रह्मा प्रत्येक कल्पमा प्रजा सृष्टि गरेर प्राणीहरूको वृद्धि नहुनाले जुन समयमा ज्यादै दुखी भएर मूर्छित हुन्छन्, त्यस समयमा उनको दुःखको शान्ति र प्रजाहरूको वृद्धिका लागि रुद्र भगवान शिवको आज्ञा अनुसार ब्रह्माको पुत्रको रूपमा उत्पन्न हुनुहुन्छ। उहाँले त्यसको थुप्रो आनन्दमय अनादि अनन्त धाता जीव संहारक र सर्वव्यापी भगवान शिवको ऐश्वर्यले परिपूर्ण र अभिप्रेरित भएर उहाँकै शक्तिमा आधारित हुँदै उहाँकै चिन्ह धारण गर्छन्। हेर्नुहोस्, अब ती रुद्रले भगवान शिवको आज्ञा पालन गर्नुहुन्छ। उहाँको तेज हजारौं सूर्यको जस्तै छ। उहाँले आधा चन्द्रमालाई आभूषणका रूपमा धारण गर्नुहुन्छ। उहाँले सर्पको हार, बाजुबन्ध र माला लगाउनुहुन्छ। उहाँको सेवा जालन्धर, बिरिन्ची इन्द्रले गर्दछन्। सबै देवी देवताहरूले गर्दछन्। हेर्नुहोस्, उहाँको हातमा खपर शोभायमान हुन्छ। गंगाका अलगा छालले उहाँको पहेँलो वर्णको कपाल र मुख भिज्दछ। यसरी ब्रह्माको पुत्रका रूपमा उत्पन्न भएका रुद्रको रूप ज्यादै डरलाग्दो हुन्छ। उहाँले ब्रह्मालाई विज्ञान दिएर सृष्टि गर्ने कार्यमा उहाँलाई सहयोग गर्नुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एक समयमा ब्रह्माले रुद्रसँग सृष्टि गर्न प्रार्थना गरे। एक समयको कुरा हो। ब्रह्माजीले के गर्नुभयो? प्रार्थना गर्नुभयो सृष्टि गर्नका लागि। त्यस पछाडि रुद्रले मानसिक संकल्पका आधारमा धेरै पुरुषहरूको सृष्टि गर्नुभयो। तिनीहरू सबै उनी जस्तै थिए। तिनीहरू सबैले जटाको जुरो धारण गरेका थिए। सबै नडराउने, नीलो घाँटी भएका र 3वटा आँखा भएका थिए। तिनीहरूको नजिकमा वृद्धावस्था मृत्यु जान सक्दैनथे। उनीहरूले आफ्नो हतियारका रूपमा ज्यादै चम्किलो त्रिशूल धारण गरेका थिए। ती रुद्रहरूले समग्र जगत ढाकेका थिए। ती अनेकौं प्रकारका रुद्रलाई देखेपछि ब्रह्माले रुद्रसँग भन्नुभयो। ब्रह्माजीले भन्नुभएछ नि, यहाँ के भन्नुहुन्छ? ब्रह्माजीले जय जय, तपाईको के होस्? जय जय होस्। हे ईश्वर, तपाईको
के होस्, जय जय होस्। ल हेर्नुहोस्, तपाईलाई नमस्कार छ। तपाईले यस प्रकारका प्रजाको सृष्टि नगर्नुहोस्। तपाईको कल्याण होस्। अब तपाईले मृत्यु हुने प्रजाको सृष्टि गर्नुहोस्। के हुने? मृत्यु हुने। तपाईले त सबै अविनाशी प्रजाको सृष्टि गर्नुहुन्छ, यसो त कहाँ हुन्छ? नाश पनि हुनु पर्यो। ब्रह्माका यस्ता कुरा सुनिसकेपछि रुद्रले मुसु हाँस्दै उहाँसँग भन्नुभयो, मेरो सृष्टि त्यस्तै हुन्छ। यसैले अशुभ प्रजाको सृष्टि अब तपाईँ आफै गर्नुहोस्। ब्रह्मासँग यस्ता प्रकारका कुरा गरिसकेपछि सबै भूतहरूका अधिपति रुद्र गण सहित प्रजा सृष्टि गर्ने कार्यबाट अलग भए। यसरी बुझ्नु पर्दछ कि उहाँले अनेक प्रकारका भूत प्रेत पिशाचको पनि सृष्टि गरिदिनु भयो। तब ब्रह्माजीलाई नै एकचोटि ती भूत प्रेत पिशाचहरू खानका लागि दौडिए भनेर हामीले श्रीमद् भागवत लगायत अन्य विभिन्न पुराण आदिमा पनि श्रवण गर्न पाउँछौँ। त दिक्क हुनुभएछ ब्रह्माजी, ल भयो भयो अब सृष्टि गर्नु पर्दैन भनेर भनिदिनु भयो। त यता अब उनी रुद्रले पनि यही चाहनुहुन्थ्यो, जे चाहनुहुन्थ्यो सोही भयो। ल हेर्नुहोस्, यस पछाडि पनि ब्रह्माको सृष्टि बढोत्तरी हुन नसकेपछि उहाँले धेरै मैथुनी सृष्टि गर्ने निश्चय गर्नुभयो। यसभन्दा पहिले भगवान शिवबाट स्त्रीहरूको सृष्टि भएको थिएन। यसैले त्यस समयसम्म ब्रह्माले मैथुनी सृष्टि गर्न सक्दैनथे। यस पछाडि प्रजाको वृद्धिका विषयमा भगवान शिवसँग सोध्ने निश्चय गरे, किनकि उहाँको कृपा प्राप्त नभएसम्म यी प्रजा बढ्न सक्दैनथे। यस प्रकारको निश्चय गरिसकेपछि ब्रह्माले आफ्नो पराशक्ति उमासहित भगवान शिवको चिन्तन गर्दै ज्यादै कठोर तपस्या गर्न थाले। यसरी धेरै कठोर तपस्या गर्न थालेका ब्रह्माबाट भगवान शिव थोरै समयमा ज्यादै सन्तुष्ट हुनुभयो। यस पछाडि आफ्नो वचनद्वारा वर्णन गर्न नसकिने अंशबाट कुनै आश्चर्यजनक मूर्तिमा पसेर आधा शरीरबाट स्त्री र आधा शरीरबाट ईश्वरको रूप धारण गरेर ब्रह्माको अगाडि उभिनुभयो। सबले भनौँ हर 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 महादेव। अगाडि के गर्नुभयो? जानुभयो, उभिनुभयो। उहाँ सबैतिर व्याप्त आफ्ना भक्तहरूको अभिलाषाका सबै वस्तु दिने सतरहित उपमा विहीन आफ्नो शरणमा आएको को रक्षा गर्ने र सनातन भगवान शिवलाई देखेपछि ब्रह्माले उठेर हात जोड्दै उमा सहित भगवान शिवको स्तुति गर्न थाले। सबले भनौँ हर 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 महादेव। ब्रह्माजीले यहाँनिर स्तुति गर्दै हुनुहुन्छ, जय देव महादेव, जयेश्वर महेश्वर, जय सर्वगुण श्रेष्ठ, जय सर्वसुराधिप, जय प्रकृति कल्याणी, जय प्रकृति नायके, जय प्रकृति दूरे त्वं, जय प्रकृति सुन्दरी। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सुन्दर यहाँनिर स्तुति गर्नुभएको छ। स्तुति अलिकति लामो छ। भन्नुहुन्छ, हे भगवान महादेव तपाईको जय होस्, हे ईश्वर तपाईको जय होस्, हे भगवान शिव तपाईको जय होस्, तपाईँ सबै देवताका स्वामीको जय होस्, प्रकृति स्वरूपिणी उमाको पनि जय होस्, प्रकृतिकी अधिपति उमाको जय होस्, प्रकृति भन्दा यथार्थ रूपमा अलग रहने देवी उमाको जय जय होस्, अतुलनीय लीला गर्ने र कहिल्यै व्यर्थ नहुने बल सम्पन्न परमात्माको जय होस्, समग्र जगतकी माता उमाको जय होस्, समग्र संसारकी सङ्गिनी उमाको जय होस्, भगवान शिवको ऐश्वर्य र लोक सनातन छन्, तपाईको जय होस्, तपाईको रूप र तपाईका सेवकहरू पनि तपाईँ जस्तै सनातन छन्, तपाईको जय होस्, आफ्नो तीनवटा स्वरूपले तीनवटै लोकको सृष्टि पालन र संहार गर्ने उमाको जय होस्, आत्मा अन्तरात्मा र परमात्मा की अधिपति उमाको जय जय होस्, जसको कृपाका प्रभावले जगतका कारण रूपी तत्त्वहरू जति पनि जगतका कारण रूपी तत्त्वहरू रहेका छन् ती कारण रूपी तत्त्वहरू प्रकट हुन्छन्, उहाँ भगवान शिवको जय होस्, जसको छड्के हेराइबाट प्रलयका समयमा ज्यादै डरलाग्दो अग्नि उत्पन्न भएर त्यसले समग्र जगत भस्म बनाइदिन्छ, उहाँ भगवान शिवको जय जय होस्। ल देवताहरूलाई पनि जसको स्वरूपको यथार्थ ज्ञान छैन तथा जो आत्मतत्त्वको सूक्ष्म ज्ञानले प्रकाशमय हुन्छन् ती देवी उमाको जय होस्,
तपाईले आफ्नो स्थूल आत्मशक्तिले चराचर जगतलाई व्याप्त गर्नुभएको छ। तपाईको जय होस्। यो विश्वका सबै तत्त्व अनेक र एक जसका आधारमा अडिएका छन्, उहाँ भगवान शिवको जय होस्। तपाईका उत्तम सेवकहरूले ठुला ठुला असुरहरूका शिरमा आफ्नो पैताला राख्दछन्। तपाईको जय होस्। आफ्नो शरणमा पर्न आएका भक्तहरूको रक्षा गर्ने उमाको जय होस्। आफ्नो वैभवले अर्काको वैभवलाई निस्तेज बनाइदिने भगवान शिवको जय होस्। 5 प्रकारका मोक्ष रूपी पुरुषार्थद्वारा परम आनन्द रूपी अमृत उपलब्ध गराइदिने परब्रह्म शिवको जय होस्। जीवमा भएको अज्ञान रूपी अन्धकार नष्ट गरिदिने उमाको जय होस्। त्रिपुरको विनाश काल रूपी अग्निस्वरूप भगवान शिवको जय होस्। त्रिपुर भैरवी उमाको जय होस्। 3वटा गुण सम्पन्न भगवान शिवको जय होस्। 3वटै गुणलाई दबाउने उमाको पनि जय होस्। सबैलाई ज्ञान दिने उमाको जय होस्। आफ्ना भक्तहरूलाई उनीहरूको अभिलाषा अनुसारको वस्तु दिने उमाको जय होस् भनेर यसरी लामो स्तुति गरिएको छ। प्यारा भक्त भागवतहरू, यहाँ तपाईको सर्वोत्कृष्ट धाम र मेरो तुच्छ वचनको तुलना हुन असम्भव छ। तर पनि भक्ति रूपी बिलौना गरिरहेको म सेवकको अपराध क्षमा गरिदिनुहोस्। यसरी स्तुति गरियो प्यारा भक्त भागवतहरू। त अगाडि गएर यहाँ वायु देवताले भन्नुहुन्छ, यसरी भगवान शिव र देवीको उमाको स्तुति गरेर ब्रह्माले उहाँहरू दुवैलाई पटक पटक नमस्कार गर्नुभयो। सबले भनौँ हर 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 महादेव। पटक पटक नमस्कार गर्नुभयो। ब्रह्माले पाठ गरेको यो पवित्र अर्धनारीश्वर स्तोत्रले भगवान शिव र उमालाई हर्षित बनाउँदछ। दुवैलाई प्रसन्न बनाउनेवाला यो स्तोत्र रहेको छ। प्यारा भक्त भागवतहरू, अत्यन्त उत्कृष्ट स्तोत्र रहेको छ। जसले यसको पाठ गर्दछ उनीहरूको अभिलाषा अनुसारको के हुन्छ, इच्छा पूरा हुन्छ, उनीहरूले फल प्राप्ति गर्दछन् भनेर बताइएको छ। त्यसपछि भगवान शिवले ज्यादै गम्भीर वचनमा ब्रह्मासँग भन्नुभयो। शिवले भन्नुहुन्छ, हे वत्स, हे महाभाग, तपाईले यस समयमा प्रजाको वृद्धिका लागि तपस्या गरेर गर्नुभएको छ। अवश्य पनि तपस्या गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भएको छ। म तपाईको तपस्याबाट ज्यादै सन्तुष्ट भएको छु, ज्यादै सन्तुष्ट भएको छु। वत्स वत्स महाभाग, मम पुत्र पितामह ज्ञातमेव मया सर्वं तव वाक्यस्य गौरवम्। यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, जुन अलौकिक गुण सम्पन्न देवीलाई ब्रह्मका ज्ञाताले भगवान शिवकी पराशक्ति भन्छन्, जसलाई जन्म मृत्यु वृद्धावस्था जस्ता विकारले छुन सक्दैनन्, ती देवी भगवान शिवको अङ्गबाट उत्पन्न भइन्। ती देवीलाई देखेपछि ब्रह्माले उनलाई प्रणाम गरेर ती सबैकी ज्ञाता, सबैतिर व्याप्त भएकी, अति सूक्ष्म र आफ्नै प्रकाशले प्रकाशमय भएकी देवीसँग भन्न लागे। सबले भनौँ हर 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 महादेव। यहाँनिर अगाडि गएर ब्रह्माजी भन्नुहुन्छ, भगवान शिवले सबैभन्दा पहिले मलाई उत्पन्न गराएर प्रजाको सृष्टि गर्ने कार्यमा लगाउनु हो। म उहाँको आज्ञाअनुसार समग्र जगतको सृष्टि गर्छु। मैले मानसिक सङ्कल्पद्वारा रचना गरेका देवता सहितका प्राणी पटक पटक सृष्टि गर्दा पनि बढ्न सकेनन्। यसकारण अब म मैथुनी सृष्टि गरेर आफ्ना प्रजा बढाउन चाहन्छु। तपाईभन्दा पहिले कुनै पनि नारी उत्पन्न भएका थिएनन्, यसैले ममा नारीको सृष्टि गर्ने सामर्थ्य छैन। सबै शक्तिहरू तपाईबाटै उत्पन्न हुन्छन्। यसैले यो चराचर जगतको वृद्धिका लागि आफ्नो एक अंशबाट मेरो पुत्र दक्षकी पुत्री हुन स्वीकार गर्नुहोस्। ल हेर्नुहोस्, ब्रह्माले यसरी प्रार्थना गरेको सुनेपछि उमाले आफ्नो आँखी भौको बीचबाट आफू जस्तै कान्ति सम्पन्न एउटी शक्ति उत्पन्न गराउनु भयो। उनलाई देखेपछि भगवान शिवले मुसु मुसु हाँस्दै भन्न लाग्नुभयो। भगवान शिवले भन्नुहुन्छ, तपाईले तपस्याका माध्यमद्वारा ब्रह्माको आराधना गरेर उनको अभिलाषा पूर्ण गरिदिनुहोस्। त भगवान शिवको यस्ता प्रकारको आज्ञा पाएकी ती देवीले ब्रह्माको प्रार्थना अनुसार दक्षकी छोरी हुन स्वीकार गर्नुभयो। यसरी ब्रह्मालाई ब्रह्म स्वरूपिणी अतुलनीय शक्ति दिएर उमा भगवान शिवको शरीरमा पस्नुभयो। यस पछाडि भगवान शिव पनि अन्तर ध्यान हुनुभयो। त्यस समयदेखि संसारमा स्त्रीको भोग गर्ने परम्परा आरम्भ भएकाले मैथुनका माध्यमद्वारा प्रजाको सृष्टि गर्ने कार्य अगाडि बढ्यो। ल यहाँदेखि मैथुनी सृष्टि अगाडि बढ्यो।
यसबाट ब्रह्मा ज्यादै आनन्दित हुन लाग्नुभयो। यसरी भगवान शिवबाट सनातन पराशक्ति पाएपछि मैथुनी सृष्टि गर्ने इच्छा भएका ब्रह्मा आफू पनि आधा शरीरबाट आश्चर्य जनकी स्त्री र आधा शरीरबाट पुरुष हुनुभयो। यसरी ब्रह्माको आधा शरीरबाट उत्पन्न भएकी स्त्रीको नाम शतरूपा थियो भने ब्रह्माले आफ्नो आधा शरीरबाट विराट उत्पन्न गराउनु भयो। ती विराट पुरुषलाई स्वयम्भुव मनु भनिन्छ। शतरूपाले कठिन तपस्या गरेर मनुलाई आफ्नो पतिका रूपमा प्राप्त गर्नुभयो। यसरी यहाँ आफ्ना गणसहित भगवान शिव अन्तर्ध्यान भएर अब कहाँ जानुभयो त भनेर त्यस पछाडि ऋषिहरूले प्रश्न तुरन्त गरिहाले। ऋषिहरूले सुतैसँग प्रश्न गरेको कथा प्रसङ्ग छ भने यहाँ ती 6 ऋषि लगायत अन्य ऋषिहरू पनि हुनुहुन्छ। उहाँले वायु देवतालाई प्रश्न गर्नुभएको छ। अब यहाँ अन्तर्ध्यान त हुनुभयो भनेर भन्नुभयो, तर यसरी गणसहित भगवान शिव अन्तर्ध्यान भएर कहाँ चाहिँ जानुभयो, कहाँ बस्नुभयो र कसरी वैरागी हुनुभयो, यो सबै कुरा हामीलाई बताइदिनुहोस् भनेर प्रश्न राख्नु। त अगाडि गएर वायु देवताले भन्नुहुन्छ, भगवान शिव त्यहाँबाट अन्तर्ध्यान भइसकेपछि जब अन्तर्ध्यान हुनुभयो, पर्वतहरू मध्येको सर्वोत्कृष्ट अनेकौं गुफाले सुशोभित भएको मन्दराचलमा गएर उहाँ बस्नुभयो। उहाँले पार्वती र भगवान शिवलाई आफ्नो शिरले ढाक्नका लागि ज्यादै कठोर तपस्या गर्नुभएको थियो। धेरै लामो समयपछि उहाँहरूका चरणको स्पर्श गर्ने अवसर प्राप्त भयो। त्यो पर्वतको सौन्दर्यको विषयमा यथार्थ रूपमा वर्णन गर्न असम्भव छ। उहाँका अगाडि अन्य सबै पर्वतहरूको सौन्दर्यलाई तुच्छ मानिन्छ। यसकारण भगवान शिवले पार्वतीलाई सन्तुष्ट बनाउनका लागि ती पर्वतलाई आफ्नो वासस्थान बनाउनु भयो। ती पर्वतको स्मरण गर्दै रैव्यको आश्रम नजिक रहनुभएका पार्वती सहित भगवान शिव त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। ती मन्दराचलको बगैँचा पुगेर पार्वती सहित भगवान शिव त्यहाँको रमणीय र अलौकिक ठाउँमा घुम्न थाल्नुभयो। यसरी केही समय बितेपछि जुन समयमा ब्रह्माको मैथुनी सृष्टिबाट प्रजाहरू बढ्न थाले, त्यस समयमा शुम्भ र निशुम्भ नाम भएका 2टा दैत्य उत्पन्न भए। ती दाजुभाइ थिए। तिनीहरूको तपस्याबाट ज्यादै प्रसन्न भएका ब्रह्माले उनीहरूलाई यो संसारमा भएका कुनै पनि पुरुषबाट मृत्यु नहुने वरदान दिएका थिए। यस पछाडि तिनीहरू ब्रह्मासँग पार्वतीको अंशबाट जो अयोनिजा कन्या उत्पन्न हुनेछिन्, जसलाई पुरुषको स्पर्श र सहवास प्राप्त भएको छैन, जो कसैले पराजित गर्न नसकिने शक्ति सम्पन्न छन्, उनीहरूप्रति काम वासनाले पीडित भएपछि युद्धमा उनैका हातबाट तिम्रो मृत्यु होस् भन्ने प्रार्थना गरेका थिए व्यासभक्त भागवतहरू। उनीहरूको यस्ता प्रकारको प्रार्थना सुनेपछि ब्रह्माले तथास्तु भनेर त्यसमा स्वीकृति जनाउनु भएको थियो। त्यस समयदेखि तिनीहरूले युद्धमा इन्द्रसहितका देवताहरूलाई पराजित गरेर समग्र जगतलाई वेदको अध्ययन र यज्ञविहीन बनाइदिनु भयो। त्यसपछि ब्रह्माले तिनीहरूको वध गर्नका लागि भगवान शिवसँग प्रार्थना गर्दै भन्न लाग्नुभयो, तपाईले एकान्तमा पार्वतीको निन्दा गरेर जसरी भए पनि उनलाई क्रोधित बनाइदिनुहोस्। उनको निन्दाबाट उत्पन्न भएकी काम वासना रहित कुमारी रूपी शक्ति शुम्भ र निशुम्भको वध गर्नका लागि देवताहरूलाई दिनुहोस्। यसरी प्रार्थना भयो। ब्रह्माले यस्ता प्रकारको प्रार्थना गरेपछि भगवान शिवले एकान्तमा पार्वतीको निन्दा गरेको जस्तै गरेर मुस्कुराएर उनीसँग भन्नुभयो, तिमी त काली हौ भनेर भनिदिनु भएको छ नि। ल हेर्नुहोस् व्यासभक्त भागवतहरू, भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि ज्यादै सुन्दर रूप सम्पन्न पार्वती आफ्नो श्याम वर्णका कारणले आफूलाई आरोप लागेको सुनेर धेरै रिसाउनु भयो अनि मुसुक्क हाँस्दै एकदम समाधान रहित वचनमा पतिसँग भन्न लाग्नुभयो, तपाईलाई मेरो कालो रङ मन नपरेको भए किन आजसम्म मसँगै बसिरहनु भएको हो त? कुनै स्त्री जतिसुकै सुन्दरी भए तापनि उसले आफ्नो पतिको सद्भाव र प्रेम पाउन सकिन भने उसका सबै गुण र उसको जन्मेको कुनै औचित्य रहँदैन। यो स्त्रीहरूको सृष्टि पतिको भोगको मुख्य अङ्ग हो। यदि स्त्री त्यसबाट वञ्चित भइन् भने उनको कहीं पनि उपयोग हुन सक्दैन। यसकारण तपाईले एकान्तमा जसको निन्दा गर्नुभयो त्यो वर्ण परित्याग गरेर अब म अर्को वर्ण स्वीकार अवश्य गर्नेछु भनेर यसरी भनिदिनु भयो।
त यस्ता प्रकारका कुरा गरिसकेपछि पार्वती ओछ्यानबाट तुरुन्त उठ्नुभएछ र उभिनुभयो। तपस्या गर्ने दृढ निश्चय पनि लिनुभयो र दृढ निश्चय गर्दै त्यसका लागि अनुमति माग्नुभयो। यसरी आफ्नी पत्नी रिसाएकी देखेर डराउनु भएका भगवान शिवले पार्वतीसँग भन्न लाग्नुभयो, मैले तिमीसँग ख्याल ठट्टा पो गरे हो त, किन रिसाएकी? ख्याल ठट्टा गर्ने सिलसिलामा यस्ता कुरा गरेको हो। तिमी मेरो मनोभाव बुझ्ने प्रयासै नगरी यसरी रिसायौ। मनोभाव बुझ्ने प्रयास त गर्नु पर्यो नि, किन तिमीले यो प्रयास गरेनौ? किन यसरी रिसायौ? म तिमी बाहेक कसैसँग प्रेम गर्दिन। तिमी यो संसार समग्र जगतकी माता हौ भने म पिता र अधिपति हुँ र तिमी प्रति मेरो सद्भाव नहुन असम्भव हुन्छ। सद्भाव हुन्छ यसको मतलब हामीमा कामदेवको प्रेरणाले प्रेम भाव उत्पन्न भएको होइन, किनकि कामदेव उत्पन्न हुनुभन्दा पहिल्यै जगतको उत्पत्ति भएको हो। मैले कामदेवको सृष्टि धारण मैले जो कामदेव छन्, कामदेवको सृष्टि साधारण मनुष्यको आनन्दका लागि उत्पत्ति गरेको हुँ, यानी कि उसको सृष्टि मैले साधारण मनुष्यका लागि गरेको हुँ। कामदेवले मलाई पनि साधारण देवता सम्झिएर मेरो अपमान गर्ने प्रयासमा लागेका थिए, त्यसकारण उनलाई मैले भस्म बनाइदिएको थिएँ। हामीले जगतको रक्षाका लागि यस प्रकारको लीला गरेका हौँ। हे देवी, किन रिसाएकी? त्यसैका लागि मैले तिमीसँग ख्याल ठट्टा सम्पन्न कुरा गरेको हुँ। तिमी मेरो कुरा सुनेर तत्कालै रिसायौ। यसरी रिसाउनु हुँदैन, यसरी सम्झाउनु भयो। त पार्वतीले अगाडि गएर भन्न लाग्नुभयो, जुन स्त्रीले आफ्नो पतिको माया पाउँदिनन् उनले आफ्नो प्राण पनि त्याग्न सक्छिन्। मेरो शरीर गोरो वर्णको नभएकोमा तपाईँ धेरै दुखी हुनुभएको अनुभूति हुन थालेको छ मलाई। यदि त्यसो नभएको भए तपाईँले मलाई यस्तो शब्द प्रयोग गर्न सम्भव थिएन। मेरो कालोपन तपाईँलाई प्रिय नलागेको हुनाले त्यो सत्पुरुषहरूबाट पनि निन्दित छ। यसकारण मैले तपस्याका माध्यमद्वारा आफ्नो जीवन परित्याग गर्ने निश्चय गरेकी छु भनेर भन्नुभएछ। त शिवजीले अगाडि गएर फेरि सम्झाउनुहुन्छ, भन्नुहुन्छ, यदि तिमी आफ्नो कालोपनका कारण यसरी चिन्तित भएकी हौ भने त्यसका लागि तिमीले तपस्या गरिरहन आवश्यक छैन, किनकि तिमी मैले वा तिमीले इच्छा मात्र गर्दा पनि अर्को वर्णकी हुनेछौ, किन चिन्ता गर्छौ? त पार्वतीले अगाडि गएर फेरि भन्न लाग्नुभयो, म तपाईँका प्रभावले मेरो रङ परिवर्तन होस् भन्ने चाहना राख्दिनँ, किनकि तपाईँले मलाई अघि काली भनिसक्नु भएको छ। ममा पनि यसमा परिवर्तन होस् भन्ने चाहना छैन। यसकारण तपस्याका माध्यमद्वारा ब्रह्माको आराधना गरेर म तत्कालै गोरी बन्नेछु अथवा गौरी बन्नेछु भनेर यसरी भन्नुभयो। त भगवान शिव भन्नुहुन्छ, प्राचीन कालमा मेरै कृपाका प्रभावले ब्रह्माले ब्रह्मपद प्राप्त गरेका थिए। यसकारण तपस्याद्वारा उनलाई बोलाएर तिमी के गर्न चाहन्छौ र? तिमीले यो ढिप्पी नगर। त पार्वतीले फेरि भन्नुभयो, तपाईँको कृपाले ब्रह्मा लगायत सबैलाई उत्तम पद प्राप्त भएकोमा दुविधा छैन। होला, त्यो हुन सक्छ, तर पनि तपाईँको आज्ञा पाएपछि म तपस्याका माध्यमद्वारा ब्रह्माको आराधना गरेर आफ्नो अभिलाषा सिद्ध गर्न चाहन्छु। प्राचीन कालमा जुन समयमा म दक्षकी छोरी सती भएकी थिएँ, त्यस समयमा तपस्या गरेरै मैले तपाईँलाई पतिको रूपमा प्राप्त गरेकी थिएँ। त्यसै गरी आज पनि तपस्याबाट ब्रह्मालाई प्रसन्न बनाएर गौरी हुन म चाहन्छु भनेर यसरी भन्नुभयो। त अब यहाँ वायु देवताले अगाडि गएर ऋषिहरूलाई भन्नुहुन्छ, पार्वतीका यस्ता प्रकारका कुरा सुनेपछि भगवान शिव मुस्कुराउँदै चुप लाग्नुभयो। मुस्कुराउँदै चुप लागिसकेपछि उहाँले देवताहरूको कार्य सिद्धिका लागि उनलाई रोक्ने प्रयास नगर्नु भएको हो। देवताहरूको कार्य पनि त सिद्धि हुन पर्यो नि त। त्यस पछाडि पार्वती पतिको परिक्रमा गरेर उहाँसँग वियोगबाट उत्पन्न हुने र दुःखलाई जसो तसो रोकेर हिमालय पर्वततिर जानुभयो। के गर्नका लागि? तपस्या गर्नका लागि। उहाँले पहिले आफ्ना सङ्गिनीहरूसँगै बसेर जुन ठाउँमा तपस्या गर्नुभएको थियो त्यो ठाउँले उनलाई ज्यादै आकर्षित गरेको थियो। यसैले उहाँले त्यही ठाउँमा बसेर तपस्या गर्ने निश्चय गर्नुभयो। त्यस पछाडि आफ्ना मातापिताको घरमा गएर उनीहरूलाई सबै कुरा बताएपछि उनीहरूसँग आज्ञा लिएर आफूले लगाएका सबै आभूषण त्यहीँ राखी आफूले तपस्या गर्ने ठाउँमा गएर स्नान गरेपछि तपस्वीको वेश धारण गर्दै ज्यादै कठोर तपस्या गर्ने सङ्कल्प गर्नुभयो। उहाँ आफ्नो मनमा सधैँ पतिका चरणको चिन्तन गर्नुहुन्थ्यो। कसले? उनी पार्वतीले। यसरी चिन्तन गर्दै कुनै क्षणिक उहाँले आफूले चाहिँ
त्यो स्वरूपमा उहाँको ध्यान गरेर पूजाको बाहिरी विधि अनुसार जङ्गलमा फलफुलले दिनमा 3 समय पूजा गर्थिन् अरे। ल हेर्नुहोस् है, कसको? भगवान शिवको। ल हेर्नुहोस् है, यसरी पूजा गर्थिन्। उनी आफ्नो मनमा भगवान शिवले नै ब्रह्माको स्वरूप धारण गरेर मलाई वरदान दिनुहुनेछ, भगवान शिवले नै ब्रह्माको स्वरूप धारण गर्नुहुनेछ अनि मलाई वरदान दिनुहुनेछ भन्ने मलाई लागेको छ। म अलिकति गर्छु त के कर्म गर्छु, त्यतिकै सहज रूपमा फल प्राप्त गर्न म चाहदिनँ। अलिकति कर्म गर्नु पर्यो नि त, काम गर्नु पर्यो, त्यतिकै हामी लाभ लिन चाहन्छौँ, कहाँ हुन्छ? प्यारा भक्त भागवतहरू यसरी तपस्या गरेको धेरै समय बितेपछि एक दिन उनको नजिकमा एउटा धेरै ठुलो बाघ आएछ। प्यारा भक्त भागवतहरू तपस्यामा बस्नु भएको थियो, बाघ आयो। त्यो बाघ उनलाई खाने विचारले त्यहाँ आएको थियो। पार्वतीको नजिकमा आउने बित्तिकै त्यो बाघको शरीर पर्वत जस्तै जड भइगयो। पार्वतीलाई खान आउँदा बाघको शरीर नै जड भइगयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यो उनका अगाडि मूर्ति जस्तो देखिन थाल्यो। त्यो बाघ आफ्नो नजिकमा आएको देखेर अनि पार्वतीमा कुनै विचलनता आएन। त्यो आओस् कि बाघ जाओस् कि त्योसँग मतलब राख्नु भएन, आफ्नो काम गरिरहनु भयो। त्यो बाघ आफ्नो नजिकमा आएको देखेर पनि पार्वतीमा कुनै विचलनता नआएको देखिसकेपछि त्यो बाघ पनि छक्क पर्यो। त्यो बाघका सबै अङ्ग निष्क्रिय भएका थिए। त्यो समयमा त्यो ज्यादै भोकाएकाले मेरो भोजन यही हो भन्ने भावले निरन्तर पार्वतीतिर हेरिरहेको थियो। उनको अगाडि उभिएर त्यसले उपासना गरे जस्तो गर्न थाल्यो। अब ल हेर्नुहोस् है, बाघले पार्वतीको मनमा यो बाघ मेरो उपासक हो र यसले अन्य दुष्ट जन्तुहरूबाट मेरो रक्षा गर्नेछ भन्ने भावना उत्पन्न भएको थियो। यानि कि पार्वतीलाई यो भावना उत्पन्न भयो। अब पार्वतीको मनमा यो भाव उत्पन्न भयो, पक्कै पनि यो बाघले मलाई रक्षा गर्नका लागि आएको होला। उनैका कृपाले त्यो बाघ तत्कालै सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्त भएको थियो। जब पापबाट मुक्त हुन्छ त जीवले पनि पाप कर्म गर्न छोड्दो रहेछ। सबले भनौँ हर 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 महादेव। त्यस पछाडि त्यो बाघलाई अनायास रूपमा देवीको स्वरूपको ज्ञान भएकाले उसको भोक मेटिनका साथै उसका अङ्गहरू पनि सक्रिय हुन लागे। उसको जन्म सफल भएकाले ऊ सधैँ तृप्त रहन थाल्यो। त्यस समयमा आफू यथार्थ रूपमा देवीले गरेको उपकारबाट सन्तुष्ट भएको अनुभूति भएकाले ऊ तत्कालै भक्त भएर ती पार्वतीको सेवा गर्न थाल्यो। त्यो बाघले ल हेर्नुहोस्, त्यहाँ केही आउँथे जनावरहरू भने पनि खेदाइदिइहाल्थ्यो बाघले। त्यस पछाडि त्यो बाघ अन्य जन्तुहरूलाई खेद्दै त्यहाँ घुम्न थाल्यो भने पार्वतीको सेवा अरू ज्यादै कठोर तरिकाले गर्न थाल्यो। ल हेर्नुहोस् है, अब पार्वतीको सेवा पनि गर्न थाल्यो भने पार्वतीको तपस्या पनि अझ कठोर हुँदै गयो। पार्वतीले पनि तपस्याको त्यो लेभललाई बढाउँदै अगाडि बढ्नुभयो। देवताहरू शुम्भ र निशुम्भ लगायतका दैत्यहरूबाट ज्यादै पीडित भएकाले ब्रह्माको नजिकमा गए। त्यो समयमा उनीहरूले ब्रह्मालाई आफ्ना सबै दुःख विस्तारमा सुनाए। शुम्भ र निशुम्भले वरदान पाएर ज्यादै घमण्डी हुँदै देवताहरूलाई धेरै दुःख दिएको कुरा सुनेर ब्रह्मा पनि ज्यादै चिन्तित हुनुभयो। उहाँ दैत्यको वधका लागि भगवान शिवसँग भएको कुराकानी सम्झिँदै सबै देवतासहित पार्वतीले तपस्या गरिरहेको ठाउँमा जानुभयो। त्यहाँ ब्रह्माले ज्यादै कठोर तपस्या गरिरहेकी पार्वतीलाई देखेपछि उनलाई प्रणाम गरे र प्रणाम गरेर यसरी सबै देवता सहित ब्रह्मा आफ्नो नजिकमा आएका देखिसकेपछि पार्वतीले उनका लागि उचित सत्कार पनि गर्नुभयो। यता कसले ब्रह्माजीले पनि प्रणाम गर्नुभयो, पार्वतीले पनि उचित सत्कार गर्नुभयो। ब्रह्माले पनि पार्वतीको सत्कार गर्दै आफूलाई केही थाहा नभएको जस्तै गरेर पार्वतीले यस्तो कठोर तपस्या गर्नुको कारणका विषयमा सोध्ने सिलसिलामा भन्न लाग्नुभयो। सबले भनौँ हर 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 महादेव। ब्रह्माजीले भन्नुभयो, तिमीले के प्राप्त गर्ने अभिलाषा लिएर यस प्रकारको ज्यादै कठोर तपस्या गरेकी छौ? के हो कारण? किनकि तपस्याका सबै फलको सिद्धि त तिम्रै अधीनमा हुनुहुन्छ। त्यो फलको सिद्धि त तपाईँकै अधीनमा हुनुहुन्छ। जो सबै लोकाधिपति हुनुहुन्छ उहाँ भगवान शिवलाई पतिका रूपमा पाएपछि तपाईँले सबै तपस्याको फल पाइसक्नु भएको छ। यो सबै कार्य तपाईँको लीला मात्र हो। तर यति लामो समयसम्म भगवान शिवसँग अलग बस्नु ज्यादै आश्चर्यको कुरा हो। तपाईँ त एक क्षण पनि भगवान शिवबाट अलग रहन नसक्नुपर्ने हो, तर तपाईँ त बस्नु भएको छ। फेरि के भयो यस्तो? यसरी प्रश्न गरिसकेपछि उनी भगवती, उनी माता पार्वतीले अगाडि गएर भन्नुहुन्छ,
भगवान शिवले सृष्टिको आरम्भमा पहिले तपाईलाई उत्पन्न गराउनु भएको हो। हे ब्राह्मण, भगवानले तपाईलाई उत्पन्न गराउनु भएको हो। सबै प्रजाहरूमध्ये पहिलो भएकाले तपाईँ मेरो जेठो छोरा हुनुहुन्छ। त्यसपछि प्रजाको वृद्धिका लागि भगवान शिव तपाईको निधार तपाईको त्यस पछाडि सबैको कार्य सिद्ध गर्नका लागि तपाईको निधारबाट फेरि उहाँ प्रकट हुनुभएको छ। उहाँ प्रकट हुनुभएकाले तिमी मेरो पतिको पिता र मेरो ससुरा पनि बन्नुभएको छ। गुरुहरूको श्रेणीमा गनिन्छौ। ससुरा भनेकाले गुरुहरूको श्रेणीमा गनिन्छौ। मेरा पिता हिमालय तपाईको पुत्र भएकाले तपाईँ मेरो हजुरबुवा पनि हुनुहुन्छ। फेरि आफ्नो पतिसँग एकान्तमा भएको कुरा तपाईलाई विस्तारमा बताउन म असमर्थ छु। यसकारण म मेरो शरीरमा भएको कालोपन सात्विक विधि अनुसार परित्याग गर्न चाहन्छु। के गर्दा हुन्छ? यसरी भन्नुभएछ नि। त ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, यस्तो सानो कार्यका लागि यो ज्यादै कठोर तपस्या किन गर्नुभएको हो? के यसका लागि तपाईको इच्छा प्रशस्त थिएन र तपाईले त इच्छा गर्ने बित्तिकै आफ्नो स्वरूपलाई परिवर्तन गर्न सक्नुहुन्थ्यो? के यो सक्नुहुन्न थियो र तपाईले? वा यो तपाईको एउटा लीला मात्र हो? तपाईले लोकको कल्याणलाई दृष्टिगत गरेर अनेकौं लीला गरिरहेको हुनुहुन्छ। पक्कै पनि एकदम तपाईँ लीला गर्नका लागि सिपालु हुनुहुन्छ। यसकारण तपाईले यो तपस्याका आधारमा मेरो एउटा अभिलाषा पूर्ण गरिदिनुहोस्। मैले शुम्भ र निशुम्भ नाम भएका दैत्यलाई वरदान दिएको छु। त्यसको प्रभावले धेरै घमण्डी भएर तिनीहरूले देवताहरूलाई ज्यादै पीडित बनाइरहेका छन्। ती दुवै तपाईको हातबाट वध हुने वरदान पाएका छन्। ती दुवैले तपाईको हातबाट वध हुने वरदान पाएका छन्। यसकारण देवताहरूको कल्याणका लागि तपाईले ती दैत्यहरूको वध गरिदिनुहोस्। ब्रह्माका यस्ता प्रकारका कुरा सुनेपछि पार्वती अचानक आफ्नो कालो वर्ण परित्याग गरेर गोरो वर्णको भइहाल्नुभयो। सबले भनौँ हर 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 महादेव। एउटा न्यू के थियो त भन्दा भगवानले ख्यालठट्टामा काली भनेर भनिदिनु भएको थियो। त्यतिमै कुरो पुगिसकेको थियो। ल हेर्नुहोस्, उनको त्यो कालो छालाको रूपमा परित्याग गरिएको शक्ति थियो, त्यसको नाम कौशिकी रह्यो। ल हेर्नुहोस्, उनी कालो बादलको जस्तै कान्ति भएकी कन्या भइन्। पार्वतीको यो मायामय शक्तिलाई योगनिन्द्रा र वैष्णवी भनिन्छ। उनका हात 8वटा छन्। उनले ती हातहरूमा शङ्ख, चक्र, त्रिशूल सहितका अस्त्र शस्त्र धारण गर्नुभएको छ। उहाँका शान्त, डरलाग्दो र मिश्रित 3वटा स्वरूप रहेका छन्। उनी 3वटा आँखा भएकी हुनुहुन्छ। उहाँले आफ्नो शिरमा आधा चन्द्रमाको मुकुट लगाउनु भएको छ। उहाँलाई पुरुषको स्पर्श र सहवासको संयोग प्राप्त भएको थिएन। उनी ज्यादै सुन्दरी हुनुहुन्थ्यो। पार्वतीले आफ्नो यो सनातन शक्ति ब्रह्मालाई दिनुभयो। उनले शुम्भ र निशुम्भको वध अनि गर्नुभयो। त्यस समयमा ज्यादै प्रसन्न भएका ब्रह्माले उनलाई वाहनका रूपमा एउटा धेरै बलियो सिंह पनि दिनुभयो। कसले? ब्रह्माजीले, जुन उनीसँगै आएको थियो। ब्रह्माले ती देवीको वासस्थानको व्यवस्था विन्ध्याचल पर्वतमा मिलाएर त्यहाँ अनेकौं उपचारले उनको पूजा गर्नुभयो। यसपछि ती देवी आफ्नी माता पार्वती र ब्रह्मालाई प्रणाम गरेर आफ्नै अङ्गबाट उत्पन्न भएका अनेकौं शक्तिसहित शुम्भ र निशुम्भको वध गर्न ज्यादै उत्साहित हुँदै विन्ध्याचल पर्वतमा जानुभयो। उहाँले युद्धभूमिमा ती दुवैको वध पनि गरिदिनु भयो। सबैले भनौँ भगवती माताको जय होस्। यो युद्धका विषयमा यसभन्दा पहिले पनि वर्णन भइसकेको छ प्यारा भक्त भागवतहरू। यी कथाहरू त अझ लामा पनि छन्। युद्धको विषयमा धेरै कुराहरू पनि छन्, तर यहाँनिर संक्षिप्त रूपमा हामीले कथा श्रवण गरिराखेका छौँ। संक्षिप्त रूपमा यहाँ छुटाउनै नहुने पुरा यी कथाहरूलाई श्रवण गरिरहँदाखेरि पनि हामीलाई यत्रो दिन लागिसक्यो प्यारा भक्त भागवतहरू। अझै अब केही दिन श्री शिव महापुराण सकिनका लागि समय छ। अब त्यस पछाडि हामीले कुनै अर्को एउटा पुराण सुरुवात गरिहाल्नेछौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। यसरी कौशिकी उत्पन्न गराएर ब्रह्मालाई दिएर पार्वतीले उपकारको बदलामा उपकार गर्नका लागि ब्रह्मासँग भन्न लाग्नुभयो, तपाईँले मेरो आश्रममा रहेको यो बाघ देख्नु भएको छ? यसले दुष्ट जन्तुहरूबाट मेरो तपस्याको रक्षा गरेको छ। यसले ज्यादै भक्तिभावले मेरो भजन गरिरहेको छ। यसकारण यसको रक्षा गर्ने मेरो दायित्व हो। यो मेरो गोप्य वासस्थानमा घुम्नेछ। भगवान शिवले यसलाई प्रसन्नतापूर्वक आफ्नो गणपति बनाउनु हुनेछ। म यसलाई अगाडि लगाएर आफ्ना सङ्गिनी सहित यहाँबाट जान चाहन्छु। तपाईँले यसका लागि मलाई आज्ञा दिनुहोस्। के गर्नुहोस्? मलाई आज्ञा दिनुहोस्।
वायुले भन्नुभयो। पार्वतीका यस्ता प्रकारका कुरा सुनेपछि उनलाई ज्यादै सरल स्वभाव सम्पन्न सम्झिएर मुसु हाँस्दै ब्रह्माले त्यो बाघको पहिलेको दुष्टतापूर्ण व्यवहारका विषयमा बताउने सिलसिलामा भन्न लाग्नुभयो। यो बाघको क्रूरतापूर्ण व्यवहार तपाईको मङ्गलदायक कृपाको तुलना, जुन क्रूरतापूर्ण व्यवहार र अनि मङ्गलदायक कृपाको तुलना हुन सम्भव छ? यो ज्यादै असम्भव कुरा हो। तपाईले ज्यादै विषालु सर्पको मुखमा अमृत हाल्ने प्रयास गरिराख्नु भएको छ। यो बाघको रूपमा रहने कुनै राक्षस हुन सक्दछ। यसले धेरै तपस्वी र गाई खाइसकेको छ। यसले तिनीहरूलाई आफ्नो इच्छाअनुसार दुःख दिँदै आफूलाई मन लागेको स्वरूप धारण गर्छ। यसकारण यसले आफ्नो पाप कर्म फल अनिवार्य रूपमा भोग्नु पर्दछ। यस्तो दुष्टलाई तपाईले कृपा गर्नुको कुनै औचित्य छैन, किनकि यो ज्यादै दुष्ट स्वभावको भएको छ भनेर यसरी यहाँ ब्रह्माजीले पार्वतीलाई भन्दै हुनुहुन्छ। अब यहाँबाट उता भोलि हामीले कथा श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।